तथापि त्यति भनिरहँदा पनि तपाईलाई के हुन्छ भने सबैलाई इक्वल वेटेज दिएर पढ्न सम्भव पनि हुँदैन। तर कुनै कुनै चाहिँ सधैँभरि सोधिराख्ने खालको ट्रेन्डिङ खालको क्वेसनहरु पनि हुन्छ। त्यो ट्रेन्ड खालको क्वेसनहरुलाई हामीले बढी फोकस गर्नुपर्छ। पुरानो प्रश्नहरु छ भने त्यसलाई र त्यसमा अब तपाईले हेर्नुभयो भने यसमा प्रश्नहरु बन्न सक्ने जस्तो 5 नम्बरको प्रश्न कुन कुन बन्न सक्ला भन्दा जस्तो एउटा चाहिँ संगठन भन्नाले के बुझिन्छ भन्ने सिम्पल प्रश्न हैन। संगठन भन्नाले के बुझिन्छ भन्ने प्रश्न पनि हुन सक्छ। अब यी सबै आफैमा प्रश्न बन्ने छन् हैन। संगठनका विशेषताहरु के हुन् विशेषताहरु उल्लेख गर्नुस्। 5 नम्बरको क्वेशन 5 नम्बरको क्वेशनमा धेरै लामो लेखिराख्नु पनि परेन र धेरै लामो शब्द पनि सोध्दैन। त्यस्तै अर्को संगठनका प्रकारहरु संगठनलाई कसरी विभाजन गर्न सकिन्छ कति प्रकारले विभाजन गर्न सकिन्छ भन्ने प्रश्न हुन सक्छ। त्यस्तै तपाईले हेर्नुभयो भने अर्को चाहिँ संगठनका उद्देश्यहरु संगठन गठनका उद्देश्यहरु सिम्पल क्वेशन आउँछ। त्यसले घुमाएर क्वेशन आउँदैन। सञ्चार भन्नाले के बुझिन्छ संगठनमा सञ्चारको महत्त्व के छ। त्यस्तै संगठनात्मक परिवर्तन भन्नाले के बुझ्नुहुन्छ संगठनात्मक परिवर्तन भन्नाले के बुझिन्छ। बुझिन्छ परिवर्तन र विकासमा भएको भिन्नता लेख्नुस् भन्ने प्रश्न महत्त्वपूर्ण हुन सक्छ। त्यसैले संगठनात्मक परिवर्तन र विकासमा भएको भिन्नताहरु उल्लेख गर्नुस्। त्यस्तै सुशासन भन्नाले के बुझिन्छ संस्थागत सुशासन भन्नाले के बुझिन्छ यसका आयामहरु के हुन् भन्ने खालको क्वेशन पनि आउन सक्छ। त्यसैले प्रश्नहरु तपाईले आफैले एकपल्ट सबै कोर्सका सबै खालका प्रश्नहरु बनाएर हेर्नुपर्ने हुन्छ र मूलभूत रूपमा यो च्याप्टरमा बन्न सक्ने खालका क्वेशनहरु यो छन् र यति मात्रै बन्छन् भन्ने छैन। क्वेशन जसरी पनि बनाउन सकिन्छ हैन। तथापि हामीले आधारभूत रूपमा हेर्ने हो भने यिनी बेसिक क्वेशनहरुको रूपमा रहन्छन्। त्यसैले अब तपाईहरुले पढ्नु भएको छ संगठन भन्नाले के बुझिन्छ त भन्नेतर्फ एक एक प्रश्नतिर जाउँ। धेरै लामो नलेखौं क्वेशनहरुमा क्वेशनको एन्सर तपाईलाई हामी उपलब्ध गराउन। तर तपाईले अहिले चाहिँ यहाँनिर हामी धेरै डिटेलमा लेखेर जाँदैनौं टाइम धेरै कन्ज्युमिङ हुन्छ। संगठन भन्नाले के बुझिन्छ भन्ने प्रश्न आइहाल्यो भने तपाईले अब कसरी एन्सर लेख्ने त त्यसको भन्ने सन्दर्भमा पाँच नम्बरको क्वेशनको लागि हामी यहाँनिर कुरा गरिरहेका छौं। त्यसैले 5 नम्बरको क्वेशनमा संगठन भन्नाले के बुझिन्छ भन्ने प्रश्न आयो भने तपाईले धेरै लम्बा चौडा लेखिराख्नु पर्दैन है। धेरै लम्बा चौडा कुराहरु लेखिराख्नु पर्दैन। तर तपाईले के लेख्नु पर्ने भयो भन्दाखेरि सुरुको एक लाइन तपाईहरुले एउटा डेफिनेसन चाहिँ लेख्नु पर्ने हुन्छ। त्यो डेफिनेसन भनेको के हो त भन्दा जस्तो संगठन भन्नाले के बुझिन्छ भन्यो भने संगठन भन्नाले मानिसहरुको समूह हो। मानिसहरुको समूह संगठन भन्नाले मानिसहरुको समूह हो जो समान उद्देश्य भन्नु पर्यो हैन। समान उद्देश्यका लागि एक आपसमा निर्भर रहेका हुन्छन्। यसरी तपाईले एउटा ओपनिङ सेन्टेन्स चाहिँ लेख्न सक्नुहुन्छ। ओपनिङ सेन्टेन्स लेख्नुभयो भने त्यसपछि संगठनलाई देहाय बमोजिम परिभाषित गर्न सकिन्छ भनेर तपाईले फेरि चाहिँ के गर्न सक्नुहुन्छ त अब तलपट्टि बुलेटहरु लेख्न सक्नुहुन्छ। त्यसैले तपाईले हरेक क्वेशनको एन्सर लेख्दा बुलेटमा सिधै चाहिँ नलेख्नु होला। सिधै बुलेटमा लेख्दा त्यति राम्रो हुँदैन। बुलेट त बुलेटमै लेख्ने हो तपाईले। तथापि संगठन भन्ने जस्तो कुरा हरेक कुरा आयो भने तपाईले एक लाइन चाहिँ कम्तिमा त्यसको डेफिनेसन तपाईले जानेको डेफिनेसन चाहिँ लेख्नुपर्ने हुन्छ। तर त्यो भन्दा पछाडी चाहिँ तपाईले फेरि के गर्नु होला त पछाडी चाहिँ बुलेटमा लेख्नु होला र सुरुको ओपनिङ सेन्टेन्स राम्रो भयो भने तपाईले त्यसले चाहिँ राम्रो प्रभाव पार्छ। जाँच्ने मान्छेलाई पनि राम्रो प्रभाव पार्छ। त्यसैले त्यो चाहिँ सजिलो हुन्छ। अब
संगठनलाई देहाय बमोजिम परिभाषित गर्न सकिन्छ भनेर अर्को वाक्य तपाईले संगठनलाई देहाय बमोजिम परिभाषित गर्न सकिन्छ भनेर भन्न सक्नुहुन्छ हैन। त्यसैले अब यो भनिसकेपछि देहाय बमोजिम भनिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ त अब भन्दा संगठनका कुराहरूलाई तपाईले बुँदागत रूपमा लेख्नुपर्ने हुन्छ हैन। बुँदागत रूपमा कसरी लेख्ने त संगठनका कुरा भन्दा अब तपाईले यो ओपनिङ वाक्य जब लेखिसक्नुहुन्छ त्यसपछि सुई तपाईलाई के लाग्छ ती सबै बुँदाहरूलाई लेख्न सक्नुहुन्छ। अब संगठनमा बुँदाहरू के हुन सक्छन् त भन्ने सवालमा तपाईले पढेका कुराहरू यहाँ जति छन् तिनी कुराहरू लेख्नु होला। जस्तो मैले भन्नु पर्दा संगठन भनेको निश्चित उद्देश्य भन्नुस् हैन, निश्चित उद्देश्य रहेको भौतिक र अभौतिक स्रोत साधनहरूको संयोजन, स्रोत साधनको के हो त यो संयोजन हो एउटा। अर्को तपाईले लेख्न सक्नुहुन्छ के लेख्न सक्नुहुन्छ त भन्दा मानवीय भौतिक भनेको मानवीय र अभौतिक, मानवीय र भौतिक भनेको मान्छे बाहेकको त्यो दुईटै स्रोत साधनहरूको संयोजन हो। संगठन भनेको एउटा फ्रेमवर्क हो हैन, एउटा संरचना हो, एउटा संरचना हो। अर्को भनेको संरचना भनेको अधिकारको बाँडफाँड पनि हो, अधिकारको बाँडफाँडको रूपमा हामीले संगठनलाई लिन सक्छौं। त्यसैले संगठन भन्ने बित्तिकै हामीले यो 3-4वटा कम्तीमा तपाईले 5वटा चाहिँ सम्म पोइन्ट बुलेट चाहिँ एउटा ओपनिङ सेन्टेन्स अथवा दुईटा ओपनिङ सेन्टेन्स र अरु बुलेटको रूपमा यसरी संगठन भन्नाले यो बुझिन्छ भनेर परिभाषित गर्न सक्नुहुन्छ। यसरी हेर्नुभयो भने तपाईले यो पहिलो क्वेशनको सजिलो एन्सर लेख्न सक्नुहुन्छ। अब संगठनका विशेषताहरू के हुन् भन्ने सवालमा हेर्नुभयो भने अब यस्तो विशेषताहरू लेख्नुस् भन्ने प्रश्नको सन्दर्भमा त्यसलाई हामीले बुलेटमै लेख्नुपर्ने हुन्छ। परिभाषा चाहिँ तपाईले प्याराग्राफमा पनि लेख्न सक्नुहुन्छ, तर विशेषताहरू लेख भने बुलेटमै लेख्नुपर्ने हुन्छ। त्यसैले बुलेटमा तपाईले हेर्नुभयो भने के हुन सक्छ त संगठनका विशेषताहरू भन्नाले यहाँनेर प्रश्नमा संगठनका विशेषताहरू लेख त भनेको छ, तर संगठन भन्नाले के भन्ने त सोधेको छैन। तर तपाईले ओपनिङ सेन्टेन्स चाहिँ एउटा चाहिँ तपाईले विषय प्रवेशको रूपमा संगठन भन्नाले समान उद्देश्य प्राप्तिका लागि अघि लेखेको सेन्टेन्स हैन, समान उद्देश्य प्राप्तिका लागि अधिकार र कर्तव्यको बाँडफाँड, अधिकार र कर्तव्यको बाँडफाँड गरिएको व्यक्तिहरूको समूह हो, यसका विशेषता निम्न बमोजिम छन् भन्नुभयो। यसका विशेषता निम्नानुसार छन् भनेर यसरी एउटा तपाईले 5 नम्बरको क्वेशनमा पनि ओपनिङ सेन्टेन्स चाहिँ लेख्नु होला है, ओपनिङ सेन्टेन्स लेख्नु होला। र देहाय बमोजिम छन् भनेपछि अब तपाईले बुँदागत रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। अब संगठनका विशेषताहरू भनेर के बुँदाहरू तपाईले लेख्न सक्नुहुन्छ भन्दा जस्तो तपाईलाई थाहा छ यो भनेको के हो त संगठन मानिसहरूको समूह हो, मानिसहरूको समूह हो भनेर लेख्नु पर्यो। हैन मानिसहरूको समूह मात्रै भन्नु भएन। त्यसैले जहिले पनि तपाईले वाक्य चाहिँ बुँदागत रूपमा लेखे पनि वाक्य चाहिँ पूरा गर्नुपर्छ। त्यस्तै साझा उद्देश्य हुन्छ संगठनमा हैन, संगठनमा साझा उद्देश्यका लागि व्यक्तिहरू समूहीकृत हुन थाल्छन्। त्यस्तै एक आपसमा अन्तरक्रिया पनि हुन्छ। अधिकार र कर्तव्यको बाँडफाँड, अधिकार र कर्तव्यको बाँडफाँड हैन। संगठन भनेको जहिले पनि के हुन्छ डाइनामिक हुन्छ हैन, गतिशील प्रक्रिया हो भनेर भन्छ, गतिशील प्रक्रिया हो। त्यस्तै हामीले संगठनलाई परिस्थितिजन्य भनेर पनि भन्छ। परिस्थितिबाट सिर्जना हुन्छ, संगठनहरूको सिर्जना कसरी हुन्छ
विद्यमान परिस्थितिबाट भविष्य सिर्जना हुन्छ। त्यस्तै अन्तर्क्रिया हुन्छ हैन, संगठनमा के हुन्छ, अन्तर्क्रिया हुन्छ, एउटा हायरार्की हुन्छ हैन, पदसोपान हुन्छ, अधिकार र कर्तव्यहरूको बाँडफाँड हुन्छ। त्यसैले तपाईले जानेका कुराहरू कम्तीमा पनि यस्तै बुलेट लेख्नुभयो भने तपाईले 5 देखि 7 वटा सम्म बुलेट लेखेर वाक्य टुङ्गाइदिनु होला। र त्यहाँ साथीले लेख्नु भएको छ राम राणाजीले कन्क्लुजनमा के लेख्ने सर भन्नुभएको छ। कन्क्लुजन 5 नम्बरको क्वेशनमा त्यति कन्क्लुजन जरुरी चाहिँ पर्दैन, तर तपाईले टाइम रहेको खण्डमा तपाईले लेख्न सक्नुहुन्छ। 5 नम्बरको क्वेशनहरु तपाईले हेर्नु हो भने धेरै छ म्याथमेटिकल टाइपको क्वेशनहरु हुन्छ हैन, के हो यो भन्ने खालको। जस्तो संगठनका विशेषताहरु के हुन् भन्नु, संगठनका विशेषता यो हुन् भन्नु, द्याट्स इट, सक्यो हैन, फिनिश भयो। त्यसैले यसमा कुनै राय धारणाहरु छैन। जहाँ राय र धारणाहरु हुन्छ त्यहाँ चाहिँ कन्क्लुजन तपाईले लेख्नै पर्ने हुन्छ। तर सामान्यतया क्वेशनहरुमा राय र तपाईको धारणा नसोधिएको हुनाले त्यसमा कन्क्लुजन त्यति जरुरी पर्दैन। 5 नम्बरको क्वेशनमा 10 नम्बरको क्वेशनमा त पर्छ 5 नम्बरको क्वेशनमा त्यति जरुरी पर्दैन। यदि तपाईलाई लेख्न मन लागिहाल्यो, टाइम छ भने पनि तपाईले लेख्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा लेख्दा राम्रै हुन्छ। तर के लेख्ने भन्ने कुरा हो। कन्क्लुजनमा तपाईले जे माथि लेख्नु भएको छ त्यसै क्वेशनको त्यसैको चाहिँ एउटा चाहिँ कन्क्लुजन भनेको जहिले पनि दुईटा कुरा हुन्छ। कन्क्लुजनमा पहिलो वाक्य हुन्छ समरी। समरी र कन्क्लुजन फरक हो, तथापि हामीले यहाँ लेख्नेमा पहिलो वाक्य समरी हुन्छ, माथिका लेखेका कुराहरू। दोस्रो हुन्छ रिकमेन्डेसन। है, माथि तपाईले के आन्सर लेख्नु भएको छ त्यसको समरी है, अनि दोस्रोमा अब के गर्नु पर्ला त भनेर रिकमेन्डेसन। तर यो दुईटै कुरा हुँदैन। जस्तो संगठनको विशेषताहरुमा के लेख्नुहुन्छ तपाईले, माथि सबै कुरा लेखिसकेका कुराको न त समरी हुन्छ न त त्यसमा तपाईले कुनै चाहिँ रिकमेन्डेसन नै गर्न सक्नुहुन्छ। त्यसैले सबै ठाउँमा त्यो कन्क्लुजन लेख्नै पर्छ भन्ने चाहिँ छैन। म्याथमेटिकल क्वेशन हो भने देयर इज नो कन्क्लुजन। तर अरु तपाईको सब्जेक्टिभ टाइपको क्वेशन छ भने त्यसलाई चाहिँ हामीले के गर्न सक्छौं त भन्दा कन्क्लुजन समरी पनि गर्न सक्छौं र रिकमेन्डेसन पनि गर्न सक्छौं। अब लेख्नै पर्यो भने संगठनका विशेषताहरुमा संगठन एउटा मानिसहरुको एउटा मूर्त समूह हो र यो चाहिँ कुनै लक्ष्य प्राप्तिका लागि गठन भएको हुन्छ। त्यसैले यसमा चाहिँ यो चाहिँ चलायमान हुन्छ भन्ने खालको एउटा चाहिँ कुनै कन्क्लुडिङ रिमार्क्स तपाईले लेखिदिन सक्नुहुन्छ। तर अरु कुराहरु त्यसमा जरुरी छ भन्ने चाहिँ हुँदैन। जीवन सुवेदीजीको प्रश्न छ, यो विशेषताको एक लाइन लेखेर हुन्छ कि वर्णन गर्ने भन्नुभएको छ। विशेषताको एक लाइन लेखेर, एक लाइन भन्नाले तपाई एक लाइन लेखेर हुन्छ, तर एक लाइनको पनि तपाईले एउटा बुलेट लेखेर चाहिँ हुँदैन है। नो नीड टु एक्सप्लेन, एकदम लोयल एलबीजीले लेख्नु भएको कुरा 100% ठीक छ। तर कुरा के हो भने तपाईले वाक्यलाई अधुरो चाहिँ छोड्नु हुँदैन। वाक्य पूरा गरेपछि त्यो वाक्यबाट मिनिङ आउँछ भने सकिन्छ। रवि उमागाईजीले समरी मात्र लेख्दा हुन्न र भन्नुभएको छ। हुन्छ, समरी एक वाक्य चाहिँ तपाईले एक या दुई वाक्य चाहिँ लेखिदिन सक्नुहुन्छ। तर 5 नम्बरको क्वेशनको आशय भनेको समरी र कन्क्लुजन लेखा भन्ने चाहिँ होइन। समरी, कन्क्लुजन, रिकमेन्डेसन लेख्नुको अर्थ भनेको तपाईको सब्जेक्टिभ कुराहरु यसले चाहिँ दिन्छ भने त्यस्तो बेलामा हामी त्यसलाई समरी र कन्क्लुजनको रूपमा लिन्छौं। तपाईले केही कुरा आइडेन्टिफाई गर्नुभएको छ र भविष्यका लागि केही कुरा तपाईले रिकमेन्ड गर्दै हुनुहुन्छ भने त्यस्तो बेलामा तपाईको धारणा के छ, विचार के छ भन्ने कुरा आयो भने त्यसमा हो। तर अब संगठनका प्रकारहरु लेख भन्यो भने त्यसमा चाहिँ तपाईले यसमा अब के रिकमेन्डेसन गर्न सक्नुहुन्छ भन्दा कहीँ पनि जोड्ने ठाउँ हुँदैन। तथापि लेख्नै पर्यो भने एक दुई वाक्य लेख्न चाहिँ सकिन्छ। अब अर्को हेर्नुस्, संगठनका प्रकारहरु भनेर संगठनलाई विभिन्न प्रकारले वर्गीकरण गर्न सकिन्छ, तपाईलाई थाहा छ हैन। संगठन, अब यसमा पनि संगठनका प्रकारहरु उल्लेख गर्नुस् भन्ने 5 नम्बरको प्रश्न आइहाल्यो भने तपाईले के लेख्नु पर्यो त, पहिला त संगठन भन्नाले यो हो भनेर त एक वाक्य लेखिहाल्नु पर्यो। जहाँ आए पनि तपाईलाई संगठन सम्बन्धी प्रश्न आउँछ भने म यो वाक्य राम्रो लेख्छु भनेर एउटा वाक्य तपाईले अलरेडी बनाएर जानुस् पहिल्यै, नत्र त्यही भित्र बनाउँछु भन्यो भने त्यहाँ फेरि मिल्दैन फेरि हैन। त्यसैले संगठन आयो भने म चाहिँ एकदम राम्रो वाक्य यो लेख्छु जहाँ पनि आयो भने भनेपछि संगठनमा त कुनै न कुनै क्वेशन त आउँछ। अनि त्यो आउने बित्तिकै तपाईले संगठनका हरेक खालका क्वेशनहरु, जे जस्ता क्वेशनहरु आए तापनि तपाईले एउटा यस्तो राम्रो वाक्य बनाउनु पर्यो त्यो वाक्य चाहिँ तपाईले स्टार्ट गर्न सकियोस्। त्यसैले
अब सङ्गठनको प्रकार आएमा पनि सिधै प्रकारमा नजानुस्, एक वाक्य सङ्गठन भन्नाले व्यक्तिहरूको त्यस्तो समूह हो जो चाहिँ समान उद्देश्य प्राप्तिका लागि लक्ष्य केन्द्रित मानव र गैर मानव तत्त्वहरूको संयोजन भएको अधिकार र दायित्वहरूको उचित समायोजन भएको संरचनालाई हामी सङ्गठन भनेर भन्छौँ भनेर एक वाक्य लेख्नुहोस्। यसलाई विभिन्न प्रकारले वर्गीकरण गर्न सकिन्छ। यसका मूलभूत वर्गीकरणहरू देहाय बमोजिम छन् भनेर लेख्ने। अनि त्यसपछि तपाईले थाहा छँदैछ अब एउटा आधार भनेर लेख्ने, भूगोलको आधार हैन, भूगोलको आधारमा तपाईलाई थाहा छ भूगोलको आधारमा अन्तर्राष्ट्रिय हुन्छ, राष्ट्रिय हुन्छ हैन, त्यस्तै कुनै जिल्लाको हुन्छ, वडाको हुन सक्छ हैन। त्यस्तो गरी जिल्ला, अञ्चल, क्षेत्र, प्रदेश, अन्तर्राष्ट्रिय इत्यादि कुराहरू हुन सक्छ भूगोलको आधारमा। तपाईले के लेख्नु पर्यो रे? अन्तर्राष्ट्रिय, राष्ट्रिय, त्यस्तै प्रदेश स्तरीय हैन, प्रदेश स्तरीय, जिल्ला, गाउँपालिका अथवा नगरपालिका हैन, स्तरीय अथवा वडा स्तरीय इत्यादि भूगोल जियोग्राफीलाई आधार मानेर त्यसरी चाहिँ हुन सक्छ। अब यसमा चाहिँ तपाईले बुलेट यसको परिभाषा के हो भन्ने कुरो आयो, मतलब यसको उद्देश्य, यसको प्रकारहरू के हो भन्ने उद्देश्य आयो भने माथि चाहिँ तपाईले एक लाइन भूगोलकोमा चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। सङ्गठनलाई भौगोलिक आधारमा त्यसको कार्यक्षेत्र अनुसार विभिन्न वर्गमा वर्गीकरण गर्न सकिन्छ जो चाहिँ निम्न बमोजिम छन् भनेर लेख्ने। अनि अन्तर्राष्ट्रिय भनेर उदाहरण दिन सक्नुहुन्छ। अरु थुप्रो व्याख्या जरुरी छैन हैन, उदाहरणको रूपमा युनाइटेड नेसनलाई लिन सकिन्छ। राष्ट्रिय भन्न सक्नुहुन्छ, राष्ट्रिय सङ्गठन भनेको जस्तो लोकसेवा आयोग हैन, देशैभरि काम गर्छ नि लोकसेवा आयोग। त्यस्तै प्रदेश स्तरीय सङ्गठन भन्यो भने प्रदेश लेखा नियन्त्रक कार्यालय अथवा प्रदेशका चाहिँ कृषि कार्यालय, कृषि ज्ञान केन्द्रहरू हैन। त्यस्तै जिल्ला स्तरीय भन्यो भने जिल्ला प्रशासन कार्यालय भन्न सक्नुहुन्छ, गाउँपालिका, नगरपालिका। यसरी तपाईले एक एकवटा उदाहरण दियो भने त्यो चाहिँ राम्रो छ। हो प्रदीप श्रेष्ठजीले लेखेको कुरा बुलेट कम्प्लिट लेखेको छ भने त्यसको व्याख्या गर्न पर्दैन, तर क्वेशन हेरिकन हुन्छ। तपाईको क्वेशन कुनै क्वेशनमा चाहिँ व्याख्या गर्नुस् भनेको छ भने त्यो व्याख्या पनि गर्नुपर्ने हुन्छ हैन, सबै ठाउँमा युनिभर्सल रुल लागू हुँदैन। तर तपाईले कम्प्लिट बुलेट लेख्नु भएको छ भने त्यो चाहिँ पर्दैन। त्यसको वेटेज तपाईले निर्धारण गर्ने हो। जस्तो 5 नम्बर क्वेशनमा कति लेख्नु पर्ला त, त्यसले मागेको के हो, मागेको कुरा तपाईले दिने हो, त्यति कुरा हो हैन। जे मागेको छ त्यो दिने हो। मागेको भन्दा 1 इन्च पनि तपाईले बढी दिन जरुरी छैन र मागेको भन्दा कम पनि तपाईले दिनु हुँदैन। त्यसैले जे मागेको छ त्यो दिने हो, जे जानेको छ त्यो दिने होइन। हामी जाँचमा के हुन्छ भने हामीले प्राय सबैको, मेरो तपाईहरुको सबैको के हुन्छ भन्दा जानेको लेख्ने भन्ने हुन्छ। जानेको लेख्यो भने त फेल भइहालिन्छ। त्यसैले मागेको जे माग्छ त्यो मात्रै लेख्ने हो। त्यो कन्फाइन विदिन द टेरिटोरी हैन, त्यसको त्यो क्षेत्र के हो, त्यो दायरा भित्र रहेर जे मागेको छ त्यो लेख्ने हो। बढी लेखेर बढी नम्बर पाइने, कम लेखेर कम नम्बर पाइने हुँदैन। मागेको लेखेपछि पुरा नम्बर पाइन्छ। त्यसैले त्यो बुलेटमा कम्प्लिट भइसकेपछि पनि कतिपय उदाहरणहरू लेख्नुपर्ने हुन सक्छ क्वेशनको प्याटर्न हेरिकन। त्यसैले हुबहु यही हुन्छ भन्ने छैन। तर बुलेट चाहिँ तपाईले जहिले पनि लेख्दा कम्प्लिट चाहिँ गर्नैपर्छ। बुलेट कम्प्लिट गरेर लेख्नुभयो भने त्यसमा धेरै व्याख्याको जरुरी पर्दैन, किनभने त्यसले व्याख्या गरिहाल्छ नि। एउटा बुलेट पुरा हुनु भनेको आफैमा एउटा व्याख्या पनि हो। कतिपय ठाउँमा उदाहरण सहित लेख भनेको हुन्छ। उदाहरण सहित लेख भन्यो भने तपाईले उदाहरण अलग्गै तल छुट्टै उदाहरण भनेर नलेखिकन त्यही हरेक कुरामा उदाहरण लेख्नुहुन्छ। जस्तो संगठनका प्रकारहरूलाई उदाहरण सहित उल्लेख गर्नुस् भन्ने क्वेशन आयो भने संगठनका प्रकारहरू देहाय बमोजिम छन् भनेर माथि सरेर लेख्ने, अनि तलपट्टि उदाहरण भनेर त्यो लेख्न जरुरी छैन। त्यसरी लेख्दा भ्याउँदा पनि भ्याइदैन। तपाईले के गर्नु पर्यो, यसरी गर्नु पर्यो। संगठन भन्नाले यो बुझिन्छ, संगठनलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। त्यसका आधारहरूलाई देहाय बमोजिम वर्गीकरण गरिएको छ भने भौगोलिक आधारमा देहाय बमोजिम भनेर लेख्ने। अन्तर्राष्ट्रिय संगठन विश्वव्यापी कार्यक्षेत्र भएको संगठन अन्तर्राष्ट्रिय संगठन हो, जस्तो युनाइटेड नेसन्स, WTO हैन, वर्ल्ड बैंक लगायतका संस्थाहरू भनेर लेखिदिने। अनि राष्ट्रिय संगठन भनेको देशैभरि कार्यक्षेत्र भएको नेपाल सरकारका अर्गनाइजेसन हो, अथवा NGO, INGOहरू पनि हुन सक्छन् त्यस्ता जो चाहिँ देशैभरि चाहिँ अर्गनाइजेसनमा रहेका हुन्छन्। प्रदेश स्तरीय, जिल्ला स्तरीय, यसरी चाहिँ तपाईले भन्न सक्नुहुन्छ। त्यस्तै जनशक्तिको आधारमा पनि वर्गीकरण गर्न सकिन्छ हैन। जनशक्तिको आधारमा, भूगोलको आधारमा भयो, अनि जनशक्तिको आधारमा तपाईले हेर्नु भने कस्ता खालका काम गर्नुपर्छ। प्राविधिक संगठनहरू हुन सक्छन् हैन, प्राविधिक संगठनहरू हुन सक्छन्, अप्राविधिक संगठनहरू हुन सक्छन्। प्राविधिक संगठन भनेको
प्रविधि मैत्री सङ्गठनहरू जस्तो रिसर्च एन्ड डेभलपमेन्ट अर्गनाइजेसनहरू हैन, रिसर्च एन्ड डेभलपमेन्ट अर्गनाइजेसनहरू। त्यस्तै हाम्रो सरकारी सङ्गठनहरूमा पनि तपाईँले के देख्न सक्नुहुन्छ त, प्राविधिक सङ्गठनको रूपमा जस्तो विकास निर्माणसँग सम्बन्धित हैन, भौतिक योजना तथा निर्माण मन्त्रालयहरू के हुन्छ, त्यहाँ प्राविधिकहरूको काम हुन्छ। अप्राविधिक सङ्गठनहरू भनेको जर्नलिस्टहरूले काम गर्ने सङ्गठनहरू जस्तो जिल्ला प्रशासन कार्यालय, बैंक भन्नुहोस्, बैंक पनि एउटा के हो त, अप्राविधिक सङ्गठन हो। त्यसमा कुनै थुप्रै प्राविधिकहरूको हाली बाहुल्यता चाहिँ त्यसमा हुँदैन। त्यसैले यसरी जनशक्तिको आधारमा पनि तपाईँले चाहिँ सङ्गठनलाई हेर्न सक्नुहुन्छ हैन। त्यस्तै अरू आधार भनेको उद्देश्यको आधारमा हैन, पर्पजको आधारमा। के हो त्यसको उद्देश्य भनेको, उद्देश्य के हो, विभिन्न उद्देश्य हुन सक्छ। राजस्व उठाउने भन्यो भने राजस्व सम्बन्धी सङ्गठन, महिला विकासका लागि महिला विकास कार्यालय हैन, शान्ति सुरक्षाका लागि प्रहरी, यसरी उद्देश्यको लागि पनि विभिन्न खालका सङ्गठनहरू बनेका हुन्छन्। त्यस्तै अर्को प्रोसेसको आधारमा छ। लुथर गुलिकको तपाईँले P4 भन्ने त पढ्नु भएको छ हैन, यो P4 अन्तर्गत हामीले वर्गीकरण गर्न सक्छौँ। त्यो बाहेकका अन्य वर्गीकरणहरू पनि हुन सक्छन्। जस्तो प्रोसेसको लागि भनेर उत्पादनमूलक उद्योगहरू बन्न सक्छन् हैन। जस्तो सेवामूलक भनेको डाक्टरले दिने सेवा, इन्जिनियरले दिने सेवा, यस्ता खालका अस्पतालले दिने सेवाहरू हैन, सिमेन्ट कारखानाले उत्पादन गर्ने कुराहरू, यी सबै कुराहरू प्रोसेसको आधारमा डिटरमाइन हुन्छ सङ्गठन संरचना। त्यसैले यसलाई चाहिँ यसरी सङ्गठनका आधारहरू, सङ्गठनका वर्गीकरणहरू यसरी पनि गर्न सक्नुहुन्छ। त्यस्तै आधारभूत उद्देश्यको आधारमा तपाईँले व्यावसायिक सङ्गठन भन्न सक्नुहुन्छ हैन। नाफा कमाउने सङ्गठनलाई हामी के भन्छौँ, व्यावसायिक सङ्गठन। अनि अर्को सेवामूलक सङ्गठन भनेर भन्न सक्नुहुन्छ। सेवामूलक सङ्गठन जो चाहिँ सेवा दिने, सेवाका लागि, जस्तो धार्मिक सङ्गठनहरू हैन, सामाजिक सङ्गठनहरू, यिनीहरूलाई हामीले उद्देश्य, आधारभूत उद्देश्यका लागि भनेर भन्छौँ। जीवन सुवेदीजीले सेयर स्वामित्वको आधारमा हुँदैन भन्नुभएको छ। सेयर स्वामित्वको आधारमा कम्पनीहरू चाहिँ डिटरमाइन हुन्छ। कम्पनीहरूको सेयर स्वामित्व कस्तो छ भनेर प्राइभेट, आइदर इट इज प्राइभेट अर इट इज पब्लिक हुनसक्छ हैन, अथवा चाहिँ सेयर स्वामित्वको आधारमा कुनै संस्था पनि हुनसक्छ। त्यसैले सरकारी पनि हुनसक्छ, गैर सरकारी पनि हुनसक्छ, त्यो पनि हुनसक्छ सेयर स्वामित्वको आधारमा। त्यसलाई पनि तपाईँले त्यसलाई पनि एड्रेस गर्न सक्नुहुन्छ हैन। त्यस्तै अरू सेयर स्वामित्वको आधारमा तपाईँले भनेकै कुरामा जस्तो सरकारी सङ्गठन एउटा हुनसक्छ, निजी सङ्गठनहरू अर्को हुनसक्छ हैन। स्वामित्व कोषमा छ, निजी सङ्गठनमा पनि फेरि प्राइभेट अर्गनाइजेसन हुनसक्छ, पब्लिक अर्गनाइजेसन हुनसक्छ। त्यसैले त्यो पनि तपाईँको स्वामित्वको सेयरै नभन्नुहोस् त्यहाँनिर हैन, तपाईँले त्यो सेयरलाई झिक्नुहोस्, खालि के भनिदिनुहोस् भने स्वामित्वको आधारमा भनेर भनिदिनुहोस्। स्वामित्वको आधारमा भन्नुभयो भने अलिक ब्रोड क्याटेगोराइज हुन्छ। सेयर स्वामित्व भन्नुभयो भने फेरि तपाईँले अलिक धेरै सूक्ष्म ढङ्गले जानुपर्ने हुन्छ। त्यो प्राइभेट लिमिटेड, पब्लिक लिमिटेडदेखि लिएर अरू नाफा नकमाउने अरू सङ्गठनहरूमा जानुपर्छ। त्यो सेयर भन्ने बित्तिकै त्यहाँनिर कम्पनी जोडिएर आउँछ। त्यसैले कम्पनी भनेको एउटा मात्रै प्रकार हो नि त हैन, निजी सङ्गठन हो कम्पनी भनेको हैन। त्यो भएकोले स्वामित्वको आधारमा सरकारी र निजी भनेर भन्न सक्नुहुन्छ। यसरी तपाईँले यसका प्रकारहरूलाई विभिन्न ढङ्गले उल्लेख गर्न सक्नुहुन्छ। त्यस्तै अर्को तपाईँले हेर्नुभयो भने सङ्गठन गठनका उद्देश्यहरू भन्यो भने के क्वेसन, के प्रश्न लेख्नु, यो प्रश्नको कसरी उत्तर लेख्नुपर्ने होला भन्दा सङ्गठन गठनका उद्देश्यहरू, किन सङ्गठन गठन गर्नु परेको छ त भन्ने कुरा वाइ भन्ने हो। उद्देश्य भनेको जहिले पनि वाइ भन्ने हो। सङ्गठनका उद्देश्यहरू भन्नु भने तपाईँले पहिलो वाक्य त के हुन्छ तपाईँको, फर्स्ट वाक्य जहिले पनि इन्ट्री वाक्य हुन्छ हैन। इन्ट्री वाक्य पृष्ठभूमि हुन्छ। त्यो पृष्ठभूमि पछि सङ्गठनलाई देहाय बमोजिम उद्देश्य हासिल गर्नेका लागि गठन गरिन्छ भनेर लेख्नु पर्यो। अनि नम्बर 1 अब तपाईँलाई जे आउँछ 5 देखि 10 वटासम्म पोइन्ट चाहिँ तपाईँले लेखिदिनु पर्ने हुन्छ। पोइन्ट चाहिँ लेख्नु पर्यो, कम्प्लिट पोइन्ट चाहिँ लेख्नु पर्ने हुन्छ। अब यो चाहिँ के हो त, सङ्गठन किन निर्माण गरिन्छ त भन्दा उद्देश्य अथवा लक्ष्य प्राप्ति गर्नका लागि व्यक्तिहरू बीच तालमेल मिलाउने हैन। एउटा उद्देश्य त्यो हो, व्यक्तिहरू बीच उचित तालमेल मिलाउने। सङ्गठन भनेको त्यो हो, एउटा उद्देश्य त्यो मिलाउने। उद्देश्य भन्यो भने तपाईँले यहाँनिर हेर्नुहोस् है, लास्टमा गर्ने, मिलाउने हैन, इत्यादि कुराहरू नेमा तपाईँले पुग्नु पर्यो।
उद्देश्य भनेको, किनभने उद्देश्य जहिले पनि फ्युचर ओरिएन्टेड हुन्छ, भविष्यका लागि उद्देश्य हामीले निर्धारण गर्ने हो। त्यसैले हामीले हेर्ने क्रममा जहिले पनि भविष्यमुखी भएर हेर्नु पर्यो र उद्देश्य जहाँ आउँछ त्यहाँ चाहिँ तपाईले गर्ने मिलाउने यसो गर्ने भनेर लेख्नुपर्ने हुन्छ। यही कुरा सङ्गठनका महत्त्व लेख्नुस् भन्यो भने यही कुरालाई तपाईले मिलाउन भनेर भन्नु पर्यो, गर्न भनेर भन्नु पर्यो। त्यसैले महत्त्व र उद्देश्यमा तपाईले फरक चाहिँ थाहा पाइराख्नु होला है। कुरा एउटै हो, लेख्ने कुरा एउटै हो, आधारभूत कुराहरू एउटै हुन्, तथापि लेख्ने तपाईको स्टाइल चाहिँ अलिकति फरक हुन्छ। यो उद्देश्य भावनाले उद्देश्य जहिले पनि भविष्यमुखी हुन्छ, फ्युचर ओरिएन्टेड हुन्छ र फ्युचर ओरिएन्टेड भावनाले मिलाउने भनेर हामीले त्यसलाई भविष्यमुखी गर्छौँ। अब अर्को उद्देश्य के हुन सक्छ त भन्दा संगठनले के गर्छ त स्रोत साधनको उचित उपयोग गर्ने। संगठन भएपछि मात्रै उपयोग हुन्छ, उपयोग गर्ने भन्नु पर्यो हैन। त्यस्तै अधिकारहरूको स्पष्ट बाँडफाँड, अधिकार बाँडफाँड गर्ने, कुन व्यक्तिलाई कस्तो अधिकार दिने भनेर अधिकारलाई बाँडफाँड गर्ने काम पनि संगठनको उद्देश्य हो। त्यसैले प्रक्रियाहरूलाई निश्चित गर्ने हैन, सेवाग्राहीलाई उचित ठाउँबाट सेवा प्रदान गर्ने, यी सबै यावत कुराहरू तपाईले 10 वटा सम्म पोइन्ट 5 देखि 10 को बीचमा 7-8 वटा पोइन्ट तपाईले लेख्दा बेटर हुन्छ यस्तोमा। अब संगठनकै लागि भनेर तपाईको अरु थुप्रै क्वेशनहरु पनि हुन सक्छ हैन। जस्तो संगठनलाई हेर्ने दृष्टिकोणहरु के हुन् भन्ने कुरा आउन सक्छ हैन। संगठनलाई हेर्ने दृष्टिकोण भनेर भन्यो भने एप्रोचेस हैन, एप्रोचेस भन्यो भने तपाईले कसरी हेर्न सक्नुहुन्छ, संगठन एज अ ग्रुप अफ पिपुल भनेर भनिदिन सक्नुहुन्छ एउटा हैन। क्वेशन अर्को आउन सक्छ, ग्रुप अफ पिपुल एउटा यसरी पनि हेर्न सकिन्छ। संगठनलाई हामीले के भन्न सक्छौं, एउटा मान्छेहरुको समूह हो भनेर भन्न सक्छौं। त्यस्तै संगठनलाई अर्को अर्थमा परिभाषित गर्ने अर्को एप्रोच के हुन सक्छ भन्दा संगठन भनेको वास्तवमा फंक्सन हो। फंक्सनल एप्रोचबाट पनि तपाई हेर्नुहुन्छ। कामलाई नै वास्तवमा के भन्या हो संगठन भनेको, कार्यालय भनेको अहिले के हो त काम हो। त्यसैले हामीले अहिले व्यक्तिको दृष्टिकोणबाट हेर्न सकिन्छ एउटा, अर्को चाहिँ कामको एस्पेक्टबाट हेर्न सकिन्छ र अर्को तपाईले रिसोर्स हेर्न सक्नुहुन्छ हैन। रिसोर्स संगठनको एउटा सिद्धान्त रिसोर्स डिपेन्डेन्सी थ्योरी भन्ने छ। तपाईले थ्योरीहरु संगठनका विभिन्न थ्योरीहरु पढ्नु भएको हुन सक्छ हैन। त्यसमा संगठन भनेको वास्तवमा के हो त रिसोर्सहरुमा डिपेन्डेन्स भएर चल्ने एउटा फ्रेमवर्क हो भनेर भन्न सकिन्छ। अर्को तपाईले के हेर्न सक्नुहुन्छ भन्दा स्टेक होल्डरको तर्फबाट पनि हेर्न सक्नुहुन्छ हैन। संगठन जहिले पनि के हो त स्टेक होल्डरहरुको अन्तर्क्रियाबाट बनेको एउटा चाहिँ साझा फ्रेमवर्क हो। त्यसैले हामीले यसरी मान्छेको रूपमा, कामको रूपमा, रिसोर्सेसको रूपमा र विभिन्न स्टेक होल्डरको संयुक्त स्वामित्वको रूपमा हामीले यसलाई हेर्न सक्छौं। गीता अर्यालजीले लेख्नुहुन्छ, सीता खड्काजीले प्रॉफिट ओरिएन्टेड एन्ड नन प्रॉफिट ओरिएन्टेड भन्नुभएको छ। एकदम हुन्छ। सेवामूलक र नाफामूलक भनेको त्यही हो। व्यावसायिक अर्गनाइजेसन भनेको जहिले पनि नाम फरक हुन्छ। तपाईले भनेको कुरा एकदम ठीक छ। व्यावसायिक संगठन भनेर तपाईले लेख्नुहुन्छ भने नाफा कमाउने आधारमा व्यावसायिक संगठन भन्यो भने नाफामुखी संगठन प्रॉफिट ओरिएन्टेड हो र सेवामूलक भनेको सर्भिस ओरिएन्टेड भयो भने त्यो चाहिँ फेरि के हो त नन प्रॉफिट ओरिएन्टेड अर्गनाइजेसन हो। तपाईले भनेको कुरा लेख्नुपर्छ। संगठनका धेरै प्रकारहरू छन् हैन, धेरै प्रकारहरू छन्। तपाईले क्याटेगोराइज गरेर कम्तिमा 4-5 वटासम्म प्रकारलाई एक लाइन चाहिँ उदाहरण सहित लेख्न सक्नुहुन्छ। फर्मल एन्ड इन्फर्मल अर्गनाइजेसन बाहेक यिनीहरु पनि लेख्नुपर्छ भन्नुभएको छ गीताजीले। लेख्नुपर्छ। फर्मल र इन्फर्मल अर्गनाइजेसन भनेको त्यो एउटै अर्गनाइजेसन भित्र हुने कुराहरू हो, तर अर्गनाइजेसन भनेको ओभरअलमा टोटलमा तपाईले लेख्नुपर्ने हुन्छ। त्यसैले फर्मल र इन्फर्मलमा मात्रै चाहिँ तपाई कन्फाइन्ड नरहनु होला। तपाईले अलिकति ब्रोडर पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। त्यसैले फर्मल र इन्फर्मल औपचारिकताको आधारमा त्यो एउटा प्रकार मात्रै हो। तपाईले भनेको एउटा प्रकार मात्रै हो जो चाहिँ जसको चाहिँ प्रिडिटरमाइन्ड गोल्सहरु हुन्छ, प्रिडिटरमाइन्ड रुल्स एन्ड रेगुलेसनहरु हुन्छ र चाहिँ त्यसको प्रिडिटरमाइन्ड अथोरिटीहरु फिक्स्ड गरिएको हुन्छ भने त्यस्तो खालको अर्गनाइजेसनलाई हामीले के भन्छौं त फर्मल अर्गनाइजेसन भनेर भन्छौं। तर विदिन फर्मल अर्गनाइजेसन
त्यहाँ चाहिँ विभिन्न व्यक्तिहरूको इन्ट्रेस्ट साझा इन्ट्रेस्ट मिलेर उनीहरू चाहिँ एउटा क्वालिटी सर्कल टाइपका त्यस्तो बनाउन सक्छन् त्यसलाई हामीले इन्फर्मल अर्गनाइजेसन भन्छौँ यो दुईटाको तपाईं अलि डिटेलमा जानुभयो भने त तपाईको यो फर्मल र इन्फर्मल अर्गनाइजेसनको बीचमा रहेको फरक के हो भन्ने खालको क्वेशन पनि आउन सक्छ त्यसैले तपाईले यो क्वेशनलाई पनि हेर्नुपर्ने हुन्छ हेर्नु होला जस्तो फर्मल र इन्फर्मल अर्गनाइजेसन भन्नेबित्तिकै फर्मल भनेको जहिले पनि के हुन्छ अथोरिटी हुन्छ फर्मलसँग अथोरिटी भनेको डिसिजन गर्ने पावरलाई हामीले के भन्छौं अथोरिटी भनेर भन्छौं दोज हु हैव डिसिसिभ पावर द पर्सन इज नोन एज अथोरिटी हैन जोसँग चाहिँ निर्णय गर्न सक्ने क्षमता छ त्यसलाई हामीले अथोरिटी भन्छौं फर्मलमा अथोरिटी हुन्छ यहाँ नो अथोरिटी हैन इन्फर्मलमा डिसिजन गर्ने अथोरिटी हुँदैन खाली चाहिँ एडभाइजरी मात्रै हुन्छ यो फर्मल भनेको जहिले पनि के हुन्छ त एक्जिक्युटिभ हुन्छ काम गर्छ यसले तर यो के हुन्छ त इन्फर्मल भनेको जहिले पनि म्यान्डेटरी होइन कि रिकमेन्डेटरी हुन्छ रिकमेन्डेसन गर्छ यसले अरूलाई सुझाव सल्लाह दिने खालको त्यस्तो रिकमेन्डेसन गर्न सक्छ यसको सबै कुराहरू के हुन्छ त प्री डिटरमाइन्ड हुन्छ यो प्री डिटरमाइन्ड हुँदैन यो अनगोइङ प्रोसेसबाट बन्दछ त्यस्तै यसमा तपाईले हेर्नु हो भने पावरहरू अधिकारहरू के हुन्छ त हायरार्कीमा हुन्छ जहिले पनि यहाँ चाहिँ नो हायरार्की अथवा लेस हायरार्की हायरार्की नै नहुन सक्छ इन्फर्मलमा तर भइहाल्यो भने पनि एकदम इन्फर्मल हायरार्की हुन सक्छ त्यसैले तपाईले उदाहरणको रूपमा लेख्न सक्नुहुन्छ उदाहरण भनेको यो के हो त बैंक भन्नु एडीबीएल भनिदिनुस् एडीबीएल के हो फर्मल अर्गनाइजेसन हो तर त्यहाँ भित्र रहेको अरु चाहिँ क्वालिटी सर्कलहरु हुन सक्छन् हैन एउटा शाखा भित्र विभिन्न मान्छेहरु बसेर बेला बेलामा निर्णय गर्न सक्छन् सच टाइप अफ अर्गनाइजेसन आर नोन एज इन्फर्मल अर्गनाइजेसन त्यसैले तपाईले यो कुरालाई पनि ख्याल गर्नु होला त्यसलाई पनि तपाईले अलिकता अब जम्मै कुराहरु यहाँ यो यस्तो कोर्समा दिन सकिदैन तथापि तपाईले हेर्ने क्रममा कहिलेकाहीँ अलिकता अलि टाढा भएर पनि हेर्नुपर्छ हाम्रो अर्गनाइजेसन स्ट्रक्चर अर्गनाइजेसन जुन हाम्रो सिलेबसमा दिएको छ त्यो भन्दा अलिकता टाढा पनि जानु होला एन्सर चाहिँ तपाईको क्वेशन चाहिँ कहिलेकाहीँ यसो झुकिएर बाहिरबाट पनि सोधिदिन सक्छ लोकसेवा आयोगले क्वेशन सोध्ने क्रममा धेरै बाहिरबाट पनि क्वेशन सोधेको कहिलेकाहीँ पाइन्छ र त्यहाँनेर उनीहरुले त्यो क्वेशन सोध्ने क्रममा सिलेबसमै नरहेर तर सिलेबसको टोटल नमिल्ने चाहिँ होइन तर सिलेबसमा जे लेखेको छ अक्षरशः जस्तो संगठनको परिचय भनेपछि संगठनको परिचय के हो भन्ने मात्रै सोध्दैन हैन त्यसैले संगठनको परिचयसँग यसका दृष्टिकोणहरु यसका उद्देश्यहरु यसका चाहिँ विकासक्रमहरु यसका चाहिँ थ्योरीहरु इत्यादि कुराहरु आउन सक्छ त्यसैले तपाईले भनेको क्वेशन पनि महत्त्वपूर्ण छ भर्टिकल होराइजन्टल म्याट्रिक्सलाई चाहिँ कस्तो अर्गनाइजेसन भन्ने भन्नुभएको छ हायरार्की को आधारमा तपाईले त्यसलाई चाहिँ भन्न सक्नुहुन्छ जस्तो अन द बेसिस अफ हायरार्की अथवा पदसोपान हैन हायरार्की को आधारमा तपाईले भनेर भन्नुभयो भने एउटा चाहिँ भर्टिकल भनेर भन्न सक्नुहुन्छ भर्टिकल भनेको यस्तो प्रकारको अर्गनाइजेसन जहाँ चाहिँ धेरैवटा पदहरु रहेका हुन्छन् धेरैवटा पदहरु एकपछि अर्को भर्याङ जस्तो पदहरु रहेका हुन्छन् जस्तो हाम्रो संगठनमा पनि तपाईले हेर्नुभयो भने सरकारी संगठनमा हेर्नुभयो भने मुख्य सचिव सचिव सहसचिव उपसचिव शाखा अधिकारी नायक सुब्बा हुँदा कार्यालय सहयोगीसम्म आउँछ त्यसरी यो धेरै जहाँ हुन्छ त्यसलाई हामीले भर्टिकल अर्गनाइजेसन भनेर भन्छौं यो भनेको के हो हायरार्की हो अन द बेसिस अफ हायरार्की हायरार्कीले पदहरुको श्रेणीलाई जनाउँछ कतिवटा पदहरु छ भन्ने कुरा जनाउँछ अर्कोलाई भन्छौं हामी फ्ल्याट अर्गनाइजेसन त्यो भनेको हायरार्की कम भएको अवस्था हायरार्की त हुन्छ तर धेरै कम हुन्छ हैन म्यानेजरियल टिम हुन्छ र एक्जिक्युटिभ टिमहरु हुन्छ र अरु धेरै प्रकारका हायरार्कीहरु त्यहाँनेर हुँदैन त्यसलाई हामीले फ्ल्याट अर्गनाइजेसन भनेर भन्छौं र अर्को तपाईले भनेको मैट्रिक्स अर्गनाइजेसन पनि छ मैट्रिक्स अर्गनाइजेसन भनेको आधुनिक अर्गनाइजेसन हो है तपाईले ट्रेडिसनल अर्गनाइजेसन र मोडर्न अर्गनाइजेसन भनेर पनि वर्गीकरण गर्न सक्नुहुन्छ त्यसैले तपाईको ट्रेडिसनल अर्गनाइजेसन भन्यो भने हायरार्की भएको भर्टिकल अर्गनाइजेसनहरु भयो हैन अनि मोडर्न अर्गनाइजेसन भन्नुभयो भने तपाईले के भन्न सक्नुहुन्छ त यसमा म्याट्रिक्स भन्न सक्नुहुन्छ हैन प्रोजेक्ट भन्न सक्नुहुन्छ त्यस्तै डम्बेल भन्न सक्नुहुन्छ
डम्बेल अर्गनाइजेसन भनेर भन्न सक्नुहुन्छ। त्यस्तै तपाईले भर्चुअल अर्गनाइजेसनहरू भनेर भन्न सक्नुहुन्छ। भर्चुअल अर्गनाइजेसन, त्यसै नेटवर्क अर्गनाइजेसन भन्न सक्नुहुन्छ हैन। अर्गनाइजेसनहरू यति धेरै छ कि तपाईको त्यो अर्गनाइजेसनको प्रकारै चाहिँ तपाईको थुप्रो छ। त्यसैले ट्रेडिसनल विकास क्रमको आधारमा अथवा त्यसको नेचरको आधारमा परम्परागत संगठनहरू भनेर भर्टिकल फ्ल्याट लगायतका संगठनहरू यसमा पर्छन् र मोडर्न अर्गनाइजेसनमा मैट्रिक्स अर्गनाइजेसन, प्रोजेक्ट अर्गनाइजेसन, डम्बेल, भर्चुअल अर्गनाइजेसन र नेटवर्क अर्गनाइजेसनहरू यसमा पर्दछन्। अब यो मैट्रिक्स अर्गनाइजेसन तपाईले भनिहाल्नु, त्यो भनेको फेरि एउटै व्यक्तिलाई विभिन्न समयमा विभिन्न काम लगाउन सकिने गरी तयार गरिएको अर्गनाइजेसनलाई हामीले के भन्छौँ? मैट्रिक्स अर्गनाइजेसन भनेर भन्छौँ। जस्तो अहिलेको भर्टिकल अर्गनाइजेसनमा के हुन्छ त? सबै मान्छेहरूको काम तोकिएको हुन्छ। यो मान्छेको काम के हो तोकिएको हुन्छ। यी सबैको काम यो अन्तर्गत यो अन्तर्गत यो अन्तर्गत रहेको तोकिएको हुन्छ। प्रत्येक मान्छेको स्पेसिफिक काम हुन्छ। तर मैट्रिक्स अर्गनाइजेसन भनेको त्यस्तो आधुनिक अर्गनाइजेसन हो जहाँ चाहिँ शाखाहरूमा यस्तो मैट्रिक ढङ्गले व्यक्ति हैन, जस्तो शाखा ए बी सी डी, व्यक्ति ए 1 2 3 4 भयो भने यो शाखामा एक जुन यो रामबहादुर भन्ने मान्छे छ, एक नम्बर मैले दिएको छु, यसले ए शाखामा पनि काम गर्छ, कति समयदेखि कति समयसम्म काम गर्ने, बी मा पनि गर्छ, सी मा पनि गर्छ, डी मा पनि गर्छ। मल्टिपल पर्पज हैन, मल्टिपल पर्पजको लागि यस्तो प्रकारका मैट्रिक्स र प्रोजेक्ट अर्गनाइजेसन बनाइन्छ। त्यस्तै डम्बेल अर्गनाइजेसन भन्नुभयो भने तपाईले फेरि डम्बेल भनेको यो भर्टिकलको अपोजिट हो। जस्तो घण्टाकार भनेर भन्छौँ नेपालीमा हामी, यसलाई हामीले डम्बेल अर्गनाइजेसन भनेर भन्छौँ। डम्बेल भनेको मन्दिरको घण्टा जस्तो, त्रिभुजको माथि एउटा घण्टा छ भने त्यसलाई हामीले डम्बेल अर्गनाइजेसन भनेर भन्छौँ। यो भनेको यहाँनिर विज्ञहरूको समूह हुन्छ, एक्सपर्ट टिम हुनुहुन्छ, एक्सपर्ट टिम हुन्छ, अनि यहाँनिर म्यानेजमेन्ट हुन्छ, म्यानेजमेन्ट हैन। म्यानेजमेन्टमा पनि अप्पर म्यानेजमेन्ट र लोअर म्यानेजमेन्ट हुन्छ। धेरै कम भन्दा कम के हुन्छ त? हायरार्कीहरू हुन्छ। हायरार्की नै हुँदैन भन्नुस्। अब जस्तो एउटा उदाहरणको लागि एउटा फुटबल टिम छ, फुटबल टिम अथवा क्रिकेट टिममा हायरार्की हुन्छ त? त्यहाँनिर हायरार्की हुँदैन हैन। अब 11 जनाको टिम छ भने त्यो टिममा अल आर इक्वल, तर एउटा क्याप्टेनलाई एउटा चाहिँ रेगुलेटरीको रूपमा अलिकति अधिकार दिएको हुन्छ, तर खेलको लागि क्याप्टेनको कुनै अधिकार हुँदैन। त्यसैले सबै कुरा वास्तवमा के हो त? त्यो अर्गनाइजेसन भनेको के हो त? डम्बेल अर्गनाइजेसन हो हैन। तर यो व्यवहारमा चाहिँ यस्तो अर्गनाइजेसन छैन। तर यो नासामा, अमेरिकाको जुन नेशनल एरोनोटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेसन भन्ने एजेन्सी छ, नासा, यो नासाको अर्गनाइजेसन चाहिँ यो ढङ्गले छ भनेर मानिन्छ। प्र्याक्टिकलमा त्यो मान्ने गरिन्छ, किनभने त्यहाँ वैज्ञानिकहरूको टिम हुन्छ सबभन्दा माथि। देयर इज नो हायरार्की इन द एक्सपर्ट टिम, र त्यो एक्सपर्ट टिमले गरेका हरेक निर्णयहरू त्योभन्दा तलको जस्ट तल चाहिँ म्यानेजमेन्ट टिम हुन्छ, त्यो म्यानेजमेन्ट टिमले एक्जिक्युसनमा लैजान्छ। देयर आर नो सच टाइप अफ हायरार्की। त्यसैले यसलाई हामीले डम्बेल भनेर भन्छौँ। भर्चुअल अर्गनाइजेसन भनेको त नदेखिने खालको, जस्तो तपाईँका लागि यो स्मार्ट जीके के हो त? एउटा भर्चुअल अर्गनाइजेसन हो। त्यस्तै नेटवर्किङ अर्गनाइजेसनहरू अहिले विभिन्न खालका नेटवर्कहरू एक आपसमा आबद्ध भएर त्यो पनि गराउन सकिन्छ। त्यसैले तपाईँलाई आधुनिक सङ्गठनका प्रकारहरू के हुन् भन्ने मात्रै क्वेसन पनि आइदिन सक्छ। त्यसैले तपाईँले धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। रेखा पौडेलजीले लेख्नु भएको छ, क्वेसनमा प्रभाव पर्ने तत्त्व भनेर आयो भने एन्सर कुन बेसिसमा लेख्नु पर्ला भन्नुभएको छ। सङ्गठनलाई प्रभाव पार्ने तत्त्व भनेको जस्तो ओभरअलमा प्रभाव पार्ने तत्त्व भनेर तपाईँले सोध्नु भएको भए चाहिँ तपाईँले प्रभाव पार्ने तत्त्व भनेको भेरिएबल्सहरू है। तपाईँले यु हेभ टु आइडेन्टिफाई दोज भेरिएबल्स व्हिच आर इन्फ्लुएन्सिङ द फेनोमेना हैन। तपाईको के कुरा हो त्यसलाई चाहिँ कुन कुराहरूले इन्फ्लुएन्स गरिरहेछ त्यो भेरिएबलहरू तत्त्व हो हैन। तत्त्व भनेको भेरिएबल हो र त्यो भेरिएबलहरूले कसरी प्रभाव पारिरहेछ भन्ने पनि तपाईँले जस्टिफाई गर्नुपर्छ हैन। जस्तो उदाहरणको लागि सङ्गठनलाई प्रभाव पार्ने तत्त्वहरूको रूपमा तपाईँले यदि सङ्गठनकै रूपमा लिनुभयो भने हैन, सङ्गठनलाई प्रभाव पार्ने तत्त्वहरू भनेर भनौँ तपाईँको क्वेसनमा, सङ्गठनलाई प्रभाव पार्ने तत्त्वहरू के हुन् भन्ने प्रश्न
आयो भने अब यसको तपाईले कसरी चाहिँ डिल गर्नुपर्ने हुन सक्छ भन्दा जस्तो संगठन भनेको यो हो भन्ने त तपाईले लेख्नु परिहाल्यो। त्यसपछि तपाईले एउटा संगठनलाई प्रभाव पार्ने तत्त्वहरू देहाबमोजिम छन् भनेर लेख्नुहुन्छ र नम्बर 1 हैन तपाईलाई टाइम हुँदैन त्यसैले यो नम्बर 1 पनि नलेख्दा पनि हुन्छ, ड्यास गर्दा पनि हुन्छ। जे सजिलो छ त्यही गर्दा टाइम म्यानेजमेन्ट सबभन्दा ठुलो कुरा हो। त्यसैले तपाईले 1 नम्बर अथवा ड्यास बुलेट जे पनि लेख्न सक्नुहुन्छ। संगठनलाई प्रभाव पार्ने तत्त्वहरुमा तत्त्वहरु प्रभाव भनेको सकारात्मक र नकारात्मक दुईटै तत्त्व हुन्छ हैन। त्यसैले जहाँ पनि प्रभावको कुरा जोडिन्छ भने तपाईहरुले आइदर इट इज पोजिटिभली इन्फ्लुएन्स्ड अर नेगेटिभली इन्फ्लुएन्स्ड दुईटै कुरा तपाईले लेख्नुपर्ने हुन्छ। दुईटै हुन्छ भन्ने छैन तर हुन सक्छ हैन। भएको ठाउँमा तपाईले लेख्नुपर्ने हुन्छ। संगठनलाई प्रभाव पार्ने तत्त्वहरु भन्नु हो भने अब यहाँनेर हेर्नुस् वातावरणीय तत्त्व यति मात्रै लेखिदिएर हुँदैन फेरि है। 5 नम्बरको क्वेशनमा वातावरणीय तत्त्व भनेर मात्रै हुँदैन। वातावरणीय तत्त्वमा जस्तो अन्तर्राष्ट्रिय तपाईले हेरेर अलिकति डिल गर्नुपर्छ। अब अन्तर्राष्ट्रिय आर्थिक हैन मानवीय भौतिक कानुनी लगायतका वातावरणमा आएको प्रभावले कुनै पनि संगठनलाई प्रभाव पार्दछ भनेर लेख्नु पर्यो हैन वातावरणीय तत्त्व। त्यस्तै तपाईले अर्को तत्त्व हेर्न सक्नुहुन्छ नीतिगत तत्त्वहरु हैन। नीतिगत तत्त्वहरु के हुन सक्छन्? देशको संविधान हैन, देशको संविधान त्यस्तै राज्यले बनाएका ऐन नियम कानुनहरु, राष्ट्र बैंकले जारी गरेका विभिन्न खालका निर्देशनहरु, राष्ट्र बैंकका मौद्रिक नीति लगायतका अन्य नीतिहरु, सरकारको वित्त नीतिहरु हैन, जति पनि नीतिहरु छन्, संस्थाको आफ्नै कर्मचारी विनियावली सम्बन्धी नीति हुन सक्छ, लोन नीति हुन सक्छ इत्यादि कुराहरु। ती सबै कुराहरुले पनि संगठनलाई प्रभाव पार्दछन् नीतिगत तत्त्वहरु। त्यस्तै स्रोत साधन संस्थालाई छुट्याइएको बजेट, संस्थाले परिचालन गर्न सक्ने राजस्व हैन, संस्थाको बजेटिङका कुराहरु यी सबै कुराहरु स्रोत साधनसँग पर्छन्, यसले पनि प्रभाव पार्दछ। त्यस्तै संगठनको व्यवस्थापन अब यो व्यवस्थापन भित्र धेरै कुराहरु पर्दछन्। व्यवस्थापन भनेको तपाईले संगठनको व्यवस्थापनले संगठनलाई प्रभाव पार्दछ भनेर भन्नु हो भने त्यसको देयर इज नो मिनिङ। किनभने त्यो तपाईले हेडिङ मात्रै दिनुभयो त्यसको जस्टिफाई गर्न सक्नु भएन। अब यसलाई जस्टिफाई कसरी गर्न सक्नुहुन्छ? संगठनको काम के हो त? संगठनको काम भनेको त तपाईलाई थाहा छ पोस्ट कर हो, पोस्ट कर प्लस अरु पनि छ हैन। त्यसैले संगठनले गर्ने प्लानिङ, व्यवस्थापनले गर्ने प्लानिङ हैन, स्टाफिङ लगायतका जति पनि कुरा छन् यी सबै कुराहरुले संगठनको स्वरूप, आकार, प्रकार, प्रकृति, विकासमा प्रत्यक्ष प्रभाव पार्दछ भनेर तपाईले भन्नुपर्ने हुन्छ। त्यस्तै नियमन सम्बन्धी व्यवस्था, राष्ट्र बैंकको नियमन सम्बन्धी निर्देशनहरु यी कुराहरुले पनि प्रभाव पार्दछ। त्यस्तै जनशक्ति अर्को के छ त हाम्रो जनशक्ति। बजारमा उपलब्ध भएको जनशक्ति कस्तो छ? राम्रो छ कि दक्ष, विज्ञ, योग्य छ कि छैन? त्यसले पनि त्यसलाई प्रभाव पार्दछ हैन। राजनीतिक कुराहरु यी सबै कुराहरु धेरै कुराहरु तपाई छ। तर यो प्रभाव पार्ने तत्त्वहरु भन्यो भने तपाईले यहाँनेर धेरै लामो एन्सर हुन सक्छ हैन। 20-25 तपाईको 20-25 पोइन्ट्सहरु बुलेटहरु आउन सक्छ। त्यो गर्दाखेरि तपाईलाई त्यो सम्भव हुँदैन। 5 नम्बरको क्वेशनमा त्यति सम्भव हुँदैन। त्यसैले तपाईले यसलाई चाहिँ अलिकति फ्रेमवर्क बनाएर PREMO प्रेमो भनेर बनाएर लेख्नु होला। अब यो प्रेमो भन्ने मैले पहिला पनि तपाईलाई भनेको छु कतै। यी सबै कुराहरुलाई प्रभाव पार्ने तत्त्वलाई तपाईले क्याटेगोराइज गर्नुभयो भने एउटा पोलिसी तत्त्वहरु, नीतिहरु के छन्? त्यो संस्थाको नीति, देशको नीति, विदेशको नीति, राज्यको नीति इत्यादि हुन सक्छ है। त्यो अर्को हुन सक्छ आर भनेको रिसोर्स स्रोत साधनको अवस्था के छ त्यो रिसोर्स। त्यस्तै अर्को हुन सक्छ इकोनोमिक अवस्था के छ। त्यस्तै अर्को हुन सक्छ म्यानेजमेन्ट, व्यवस्थापनमा रहेका जनशक्तिहरु, प्रविधिहरु, व्यवस्थापनको निर्णय प्रक्रिया इत्यादि कुराहरु पनि हुन सक्छ। त्यस्तै अर्को अर्गनाइजेसन आफै, संगठनात्मक संरचनाहरु हैन, संगठनको कार्य प्रक्रियाहरु, संगठनहरु। त्यस्तै इन्भाइरोमेन्ट पनि हुन सक्छ हैन। यी सबै इन्भाइरोमेन्ट भनेको फेरि लिगल कानुनी हुन्छ, एडमिनिस्ट्रेटिभ हुन्छ हैन, सोशियो कल्चरल इन्भाइरोमेन्ट हुन्छ
अनि रिसोर्सका कुराहरू हुन्छ हैन, अनि समाजमा कन्फ्लिक्ट पिसका कुराहरू हुन्छ। यी सबै कुराहरूलाई तपाईले त्यसरी लेख्न सक्नुहुन्छ। कविता राईजीले लेख्नु भएको छ टाइप्समा सबै लेख्ने कि अघि भनेका मात्र लेख्ने भन्नुभएको छ। टाइप्स भनेर आयो तपाईँ सङ्गठनमा भनेपछि खास गरिकन तपाईँले के लेख्नु होला भने एउटा सङ्गठनलाई भौगोलिक आधारमा जिल्ला अञ्चल क्षेत्र इत्यादिमा विभाजन गर्न सकिन्छ, एउटा बुलेट फिनिस। त्यस्तै अर्को भनेको जनशक्तिको आधारमा दक्ष र अदक्ष के अरे प्राविधिक र अप्राविधिक जनशक्तिको रूपमा विभाजन गर्न सकिन्छ। जस्तो प्राविधिकको रूपमा चाहिँ इन्जिनियरहरूको सङ्गठन र अप्राविधिकको रूपमा जिल्ला प्रशासन कार्यालय भनेर दुईटा दोस्रो नम्बरको पोइन्ट सकियो। तेस्रो उद्देश्यको आधारमा कुनै निश्चित उद्देश्यका लागि जस्तो अर्थ सङ्कलन गर्नका लागि अर्थ मन्त्रालय, महिला विकासका लागि महिला समावेशी आयोगका लागि समावेशी गर्नका लागि समावेशी आयोग हैन इत्यादि कुराहरूका लागि उद्देश्यको आधारमा पनि वर्गीकरण गर्न सकिन्छ। त्यस्तै प्रक्रियाको आधारमा हैन अनि उद्देश्यको आधारमा तपाईले हेर्नु भने नाफा कमाउने र नफाउने दुई ढङ्गले वर्गीकरण गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै अघि हाम्रो साथीले भन्नुभएको थियो स्वामित्वको आधारमा सरकारी सङ्गठन र गैर सरकारी अथवा निजी सङ्गठनहरू भनेर भन्न सक्नुहुन्छ। त्यस्तै वस्तु उत्पादनको आधारमा वस्तु उत्पादन गर्ने सङ्गठन र सेवा उत्पादन गर्ने सङ्गठन भनेर भन्न सक्नुहुन्छ। र त्यस्तै प्रकृतिको आधारमा भनेर एउटा धार्मिक राजनीतिक सङ्गठन भन्न सक्नुहुन्छ र औपचारिकताको आधारमा औपचारिक र अनौपचारिक सङ्गठन भन्न सक्नुहुन्छ। र अर्को अन्तिममा तपाईँले स्थायित्वको आधारमा भनेर भन्न सक्नुहुन्छ। स्थायित्वको आधार एक एक लाइन लेख्ने हो। स्थायित्वको आधारमा सङ्गठनलाई अस्थायी, स्थायी र आवधिक गरेर 3 भागमा बाँड्न सकिन्छ। अनन्तकालसम्म चल्ने संस्थालाई हामीले अस्थायी भन्छौँ, जस्तो नेपाल सरकारका सङ्गठनहरू। अस्थायी सङ्गठन भनेको निश्चित अवधि पछि डिस्मिस हुने जस्तो परियोजनाहरू हैन, र आवधिक भनेको एकदम छोटो अवधिका लागि बन्ने, त्यस्तो अस्थायी र स्थायी गरी 2 भागमा बाँड्न सकिन्छ। यसरी तपाईँले 8-10 वटा पोइन्ट चाहिँ तपाईँले लेखिदिन सक्नुहुन्छ। तर कहिलेकाहीँ कार्य सम्पादनको आधारमा सङ्गठनको वर्गीकरण गर्नुहोस् भन्ने खालको प्रश्न आइदियो भने त्यसलाई के लेख्नुहुन्छ त भन्दा कार्य सम्पादन गर्ने सङ्गठनहरू कस्ता हुन्छन् त भने त्यस्तोमा तपाईँले डिटेलमा जानुपर्ने हुन्छ। फेरि जस्तो कार्य सम्पादनको आधारमा एउटालाई भन्छौँ हामी लाइन एजेन्सी भनेर भन्छौँ, अर्कोलाई भन्छौँ फेरि हामी एक्जुलरी अथवा स्टाफ फङ्सन भनेर भन्छौँ। त्यसरी जस्तो तपाईँको ब्याङ्क छ, कृषि विकास ब्याङ्क छ। कृषि विकास ब्याङ्कको उद्देश्य के हो? मूलभूत उद्देश्य के हो? जनताबाट डिपोजिट लिने र इन्भेस्टरहरूलाई इन्भेस्ट गर्ने, त्यो बीचको नाफा चाहिँ आफूले राख्ने, त्यति कुरा होइन यसको उद्देश्य हो। यसको डाइरेक्ट कामसँग सम्बन्धित अर्गनाइजेसन भनेको के हो त? त्यो भनेको लाइन एजेन्सी हो। र त्यसको स्टाफ एजेन्सी भनेको के हो त? यो डाइरेक्ट यो कामसँग सम्बन्धित छैन। ब्याङ्कभित्र त धेरै प्रकारका शाखाहरू हुन्छन् नि हैन। जस्तो कृषि विकास ब्याङ्कको आफ्नो कृषि विकास ब्याङ्क तालिम केन्द्रहरू छ हैन, 6-7 वटा तालिम केन्द्रहरू छ देशैभरि। अब यो तालिम केन्द्रको काम के हो? तालिम केन्द्रलाई तपाईँले कार्य सम्पादन गर्ने मूलभूत उद्देश्य भएको सङ्गठन भनेर भन्न सक्नुहुन्न, किनभने यसको त्यो ब्याङ्कको सङ्गठन भए तापनि यो ब्याङ्कको प्रत्यक्ष कामसँग सम्बन्धित छैन, बरु अप्रत्यक्ष कामसँग सम्बन्धित छ। त्यसलाई हामीले एक्जुलरी फङ्सन भनेर भन्छौँ, स्टाफ एजेन्सी अथवा एक्जुलरी फङ्सन भनेर भन्छौँ। त्यसको आधारमा पनि तपाईँले गर्न सक्नुहुन्छ। संरचनाको आधारमा भनेर यसरी एक एक लाइन तपाईँले 8-10 वटा चाहिँ तपाईँले लेखिदिन सक्नुहुन्छ। तपाईँहरूलाई सङ्गठनको केही क्वेसनहरू छ भने गर्नुहोस् है। सङ्गठनको चाहिँ केही क्वेसनहरू थप क्वेसनहरू छन् भने गर्नुहोस्। र सङ्गठनको सिद्धान्तहरू मैले यहाँ लेखिनँ, तर तपाईँको सङ्गठनका धेरै सिद्धान्तहरू छन् है। सङ्गठनका जस्तो रिसोर्स डिपेन्डेन्सी थ्योरी छ, सङ्गठन जहिले पनि रिसोर्समा आधारित हुन्छ भन्ने छ। त्यस्तै तपाईँले हेर्नुभयो भने अर्को चाहिँ इन्स्टिट्युसनल थ्योरी छ, अर्को चाहिँ तपाईँको अन्योलता भनेको एम्बिग्युटीको थ्योरी छ, स्टेक होल्डर्स थ्योरी छ, र अर्गनाइजेसन कल्चरको थ्योरी छ। यिनी कुराहरू कम्प्लेक्सिटी थ्योरी छ, यिनी कुराहरू छन्। अर्को सङ्गठनात्मक परिवर्तन भन्नाले के बुझिन्छ त भन्ने कुरा पनि छ है। सङ्गठनात्मक परिवर्तन र विकास भन्नाले के बुझिन्छ, यो दुईटाको बिचको फरक लेख भन्ने खालको क्वेसन अलि महत्त्वपूर्ण हुन सक्छ। त्यसले तपाईँले यसलाई अलि राम्रोसँग हेर्नु होला। सङ्गठनात्मक परिवर्तन भनेको अर्गनाइजेसन कल्चर भन्ने छ, एउटा अर्गनाइजेसन कल्चर, सङ्गठनात्मक संस्कृति भन्ने छ। अर्गनाइजेसन कल्चरमा आउने परिवर्तन
है। अर्गनाइजेसनको जुन कार्य संस्कृति छ त्यो संस्कृतिमा आउने परिवर्तन संगठनात्मक परिवर्तन हो। समयसँग तादात्म्यता गराउने काम हो। तादात्म्यता भनेको हार्मोनाइजेसन हैन, सिन्क्रोनाइजेसन अथवा हार्मोनाइजेसन हुन्छ। हार्मोनाइजेसन विथ द चेन्जेस इन टाइम हैन, समयसँग जुन तादात्म्यता कायम हुन्छ, कायम गरिने त्यो परिपाटीलाई हामीले के भन्छौँ, संस्थागत संगठनात्मक परिवर्तन भनेर भन्छौँ। यो यसको संगठनको उद्देश्य एउटा उद्देश्य हुन्छ, प्लस अर्को के हुन्छ, त्यो उद्देश्य प्राप्त गर्नका लागि रणनीतिहरू हुन्छ हैन। यो उद्देश्य र रणनीतिमा आउने परिवर्तन हो। उद्देश्यमा पनि आउन सक्छ, रणनीतिमा पनि आउन सक्छ, अथवा यो दुईटैमा परिवर्तन आउन सक्छ। परिवर्तन किन आउँछ त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। परिवर्तनका संवाहकहरू के हुन्? व्हाट आर द मेजर ड्राइभिङ फोर्स फर अर्गनाइजेसन चेन्ज भन्यो भने तपाईले के भन्न सक्नुहुन्छ त? जस्तो परिवर्तनका वाहक भनेको जहिले पनि तपाईको ज्ञानको कुराहरू, नयाँ नयाँ ज्ञान आउँछ हैन, त्यस्तै प्रविधिको कुराहरू आउँछ, प्रविधि, त्यस्तै अरू प्रतिस्पर्धा, इनोभेसन हैन, इनोभेसन अथवा क्रिएसन, क्रिएटिभिटी भन्छौँ। तर क्रिएटिभिटी र इनोभेसनमा अलिक फरक छ। इनोभेसन, त्यस्तै ग्लोबलाइजेसन हैन, ग्लोबलाइजेसन, त्यस्तै तपाईले अर्को लेख्न सक्नुहुन्छ देशभित्रको पोलिसी चेन्ज, संविधान नयाँ आयो हैन, कानुन नयाँ आयो, पोलिसी चेन्ज। अनि त्यस्तै क्लाइन्टहरुको सर्भिस उनीहरूले चाहिने सर्भिसको डिमान्ड चेन्ज भयो हैन। डिमान्ड सधैँभरि एउटै हुँदैन, डिमान्ड मे बी चेन्ज, डिमान्ड चेन्ज भयो। यिनी कुराहरू के हो त? दिज आर द मेजर ड्राइभिङ फोर्स फर अर्गनाइजेसनल चेन्ज। त्यसैले तपाईले यो प्रश्न पनि महत्त्वपूर्ण प्रश्न छ। संरचनागत परिवर्तन भनेको के हो, यसका संवाहक तत्त्वहरू के हुन् भन्ने क्वेशन चाहिँ आउन सक्छ है। वेद संग्रहजीले स्ट्रक्चरको बारेमा भनिदिनुस् न भन्नुभएको छ। संगठनात्मक संरचना। अब हेर्नु, संगठनात्मक संरचना, अर्गनाइजेसन स्ट्रक्चर भनेको छ। यो स्ट्रक्चर भनेको कुनै पनि संगठनमा त्यसको हायरार्की के हुने, कुन पदको मान्छेलाई कस्ता खालका अधिकारहरू दिने, अधिकारहरूको फ्लो कसरी हुने, यो सबै कुरालाई हामीले संस्थागत संरचना भनेर भन्छौँ। अब यसमा नीतिगत संरचना के हुने एउटा हेर्नुस् है। नीतिगत संरचना, हाम्रो पोलिसी के हुने, कसरी चल्ने, एउटा नीतिगत संरचना। अर्को मानव स्रोत, मानव संसाधन, मानव संसाधनको संरचना कस्तो हुने, त्यो कुरा पनि पर्छ। त्यस्तै अर्को भनेको तपाईको सञ्चारको संरचना, सञ्चार संरचना पनि पर्छ। र अर्को समन्वय कसरी गर्ने, समन्वयको संरचना। त्यस्तै अर्को अधिकार प्रत्यायोजनको कुराहरू पनि आउँछ। र संस्थागत संरचना, संगठन नियन्त्रणको प्रक्रिया, अनुगमन, मूल्याङ्कन र नियन्त्रणको प्रक्रियाहरू के हुन्छ, त्यसको संरचना पनि पर्छ। र संगठनात्मक संरचनाभित्र ओभरअल भौतिक संरचनाहरू, भौतिक संरचना भनेको कार्यालय लेआउट, तपाईले पढ्नु पनि पर्छ हैन, कार्यालय लेआउटका कुराहरू र कार्यालय सजावटका कुराहरू, तिनी कुराहरू पनि पर्छन्। त्यसैले तपाईले संगठनात्मक संरचना भन्नाले के बुझिन्छ भन्ने प्रश्न आयो भने
संगठनात्मक संरचना भन्ने कुरा जस्तो आउँछ भने तपाईलाई लेख्नुपर्ने कुरा भनेको संगठनात्मक संरचना भनेको कुनै पनि संगठन को अवस्था कस्तो हुने भन्ने विषयमा डिटरमाइन गरिने कुराहरूलाई हामीले संगठनात्मक संरचना भनेर भन्छौं। कुनै पनि संगठनलाई त्यसको नीतिगत संरचना कस्तो हुने, कानुनहरू के हुने हैन, त्यस्तै त्यसको चाहिँ तपाईको मानव संसाधनको अवस्था कस्तो हुने, कुन खालका मान्छेहरू, हायरार्की के हुने हैन, त्यो कुराहरू, अनि सञ्चार कसरी अवलम्बन गर्ने, सञ्चार प्रक्रिया र समन्वयहरू कसरी, कुन माध्यमद्वारा, को अन्तर्गतमा को रहेर समन्वय गर्ने भन्ने कुराहरू, त्यस्तै अधिकार प्रत्यायोजन, कुन निकायलाई कति अधिकार दिने, कुन मान्छेलाई कति अधिकार दिने भन्ने कुराहरू, र त्यस्तै नियन्त्रणको प्रक्रिया के हुने, र भौतिक संरचना ओभरअलमा हाम्रो कस्तो हुने, भौतिक स्रोत साधनहरू कहाँ राख्ने, कुन ठाउँमा राख्ने, अधिकार तल दिने कि माथि दिने कि, विकेन्द्रीकरण गर्ने कि केन्द्रीकरण गर्ने कि, यी सबै कुराहरूलाई हामीले समग्रमा के भन्छ त, कुनै पनि कार्यालय संरचना अथवा चाहिँ संगठनात्मक संरचना भनेर भन्छौँ। त्यसैले संगठनात्मक संरचना भनेको एक्ज्याक्टली एउटै कुरा चाहिँ हो। अब यहाँ अर्को प्रश्न पनि छ, संगठनात्मक परिवर्तन र विकासमा भएको फरक। त्यो प्रश्न पनि बढी महत्त्वपूर्ण छ। संगठनात्मक परिवर्तन र विकास, तपाईले जहाँ पनि फरक भन्ने क्वेशन आउँछ भने त्यो फरकमा तपाईले के गर्नुपर्छ, टी फर्मेट बनाउनु पर्ने हुन्छ जहिले पनि। त्यसैले अब यहाँनिर परिवर्तन, संगठनात्मक परिवर्तन र विकास भन्यो भने तपाईले बुलेट रूपमै लेख्नुपर्ने हुन्छ। नम्बर 1 तपाईले के लेख्न सक्नुहुन्छ भने परिवर्तन भनेको नियमित प्रक्रिया हो है। परिवर्तन जहाँ पनि परिवर्तन र विकास भनेको दुईटा उस्तै कुरा हो हैन। जस्तो परिवर्तन भनेको आफै हुने कुरा हो, आफै पनि हुन सक्छ। विकास भनेको गर्नुपर्ने कुरा हो, इन्ड्युस्ड हुन्छ विकास भनेको जहिले पनि। त्यसैले विकास भनेको नियमित प्रक्रिया होइन, यो चाहिँ इन्ड्युस्ड हुन्छ, इन्ड्युस्ड प्रोसेस। इन्ड्युस्ड भनेको कसैद्वारा गर्नुपर्ने, इनिसिएसन लिनुपर्ने इन्ड्युस्ड प्रोसेस हुन्छ। परिवर्तन भनेको जहिले पनि के हुन्छ त, सकारात्मक वा नकारात्मक दुईटै हुन सक्छ। संगठनात्मक परिवर्तन भनेको सकारात्मक वा नकारात्मक दुवै हुन सक्छ। विकास भनेको जहिले पनि केका लागि गरिन्छ त, सकारात्मक पाटोमा जानका लागि गरिन्छ। त्यस्तै परिवर्तनका लागि बाह्य तत्त्वहरू बढी जिम्मेवार हुन्छ। विकासका लागि आन्तरिक र बाह्य दुईटै तत्त्वहरू जिम्मेवार हुन्छ। तपाईले हेर्नुभयो भने परिवर्तन चाहिँ इनकम्प्याटिबल हुन सक्छ, इनकम्प्याटिबल विथ गोल्स एन्ड टार्गेट्स हैन। हाम्रो गोल टार्गेट के हो त्योसँग इनकम्प्याटिबल हुन सक्छ, मेबी इनकम्प्याटिबल। तर विकास भनेको हामीले के गर्नुपर्छ त, जहिले पनि कम्प्याटिबल गराउनु पर्छ। परिवर्तनको देयर इज नो सर्टेन, निश्चित के हुन सक्छ त, नो सर्टेन रुल्स। परिवर्तनको कुनै निश्चित नियमहरू हुँदैन, यसको फिक्स्ड प्रोसेस हुन्छ, फिक्स्ड प्रोसेस हुन्छ। त्यसैले हामीले के पनि भन्न सक्छौं, सबै परिवर्तन, अल डेभलपमेन्ट आर चेन्ज, सबै विकासहरू के हो त, परिवर्तन हो। तर अल चेन्जेस आर नट डेभलपमेन्ट। जो हामीले इच्छित दिशातर्फ गरेका छौं, प्रब्लम हामीले सल्भ गर्नुपर्ने छ, नयाँ इनिसिएसनहरू लिनुपर्ने छ, अथवा हामीले चाहिँ इनोभेसनहरू गर्नुपर्ने छ भने द्याट इज नोन एज डेभलपमेन्ट होइन। यो समयसँगै परिवर्तन भइराखेको छ। केही आधारभूत कुराहरूमा मात्रै हामीले परिवर्तन गर्छौं, कल्चरल कुराहरू परिवर्तन गर्छौं र संस्थाको संरचनामा धेरै परिवर्तन गर्दैनौँ भने द्याट इज नोन एज चेन्ज, सिम्पली चेन्ज। त्यसैले अल चेन्ज भनेको वास्तवमा
अल डेभलपमेन्ट भनेको चेन्ज नै हो। चेन्ज बिना डेभलपमेन्ट सम्भव छैन, तर चेन्ज हुँदैमा डेभलपमेन्ट हुन्छ भन्ने चाहिँ छैन। त्यसैले यो कुरा चाहिँ तपाईले हेर्नु होला। यो परिवर्तन र विकासमा भएको फरक, यो संगठनमा मात्रै हैन कि तपाईको जहाँसुकै